यो संकटको सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ यो जोखिमको संचार रणनीति चाहिँ राज्यबाट लिनु पर्ने थियो। जुन जोखिमको संचारले हामीहरूलाई मात्रै नभएर यो हाम्रो र कूटनैतिक दृष्टिकोणले अन्य मुलुकहरूसँग पनि हामी एउटै पानामा आएर सबै पक्ष देशको सबै पक्षहरूलाई समेटेर जसरी समाधान गर्नुपर्ने संकट हो। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF त्यो नभइकन केवल सुरु सुरुमै यसलाई हामीले खालि यो संकट पनि एउटा सामान्य स्वास्थ्य संकट हो, यसमा समाधान मसलले पनि काम गर्छ भनेर सुरक्षा निकायहरूको बढी भर पर्ने र सुरक्षा निकायहरूको दुरुपयोग जस्ता गर्ने कामहरू पनि भए। त्यसैले यो संकट चाहिँ नितान्त राजनैतिक दृष्टिकोणले मात्रै नभइकन सबै दृष्टिकोणले समेटेर एउटा बहुआयामी क्षेत्रलाई पनि अँगालेर समाधान गर्नुपर्ने थियो, त्यो हुन सकेन। त्यो चाहिँ समाधान गर्ने प्रक्रियाहरू फरक छ। जहाँसम्म सङ्कटको फरक के छ भन्ने कुरा गर्नुभयो, यो सङ्कट चाहिँ हाम्रो जतिखेर सुरु भयो त्यतिखेर यसको सबै कुराहरू यसलाई सम्बोधन गर्ने यसका उपचार गर्ने हामीसँग कुनै पनि प्रविधि केही थिएन, विश्वमै थिएन। तर हामीसँग के चाहिँ थियो भने यसलाई व्यवस्थापन कसरी गर्न सकिन्छ, यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ र यसलाई राज्यले कसरी सम्बोधन गरेर सकेसम्म यो जोखिमतालाई हामीभित्र यसलाई चाहिँ न्यूनतम बिन्दुमा झार्न सकिन्छ, जुन संसारका केही देशले गरेको देखिन्छ, त्यो चाहिँ हामीबाट हुन सकेन। त्यसैले यो अज्ञानता, अव्यवहारिक र नितान्त नेतृत्वको एक किसिमको फेलियर भएको सङ्कट हो। यसमा अलिकति डाक्टर साहब थोरै मैले त्यो सङ्केत सङ्कट व्यवस्थापनमा हाम्रो शासकीय संरचनाको भूमिका रहन्छ कसरी किन रहन्छ भने यो सङ्कटलाई हामीले जसरी हेऱ्यौँ र बुझ्यौँ र जसरी बुझ्दैछौँ जसरी देखिरहेछौँ यो सङ्कट चाहिँ मैले अघि नै पनि के भने यसलाई चाहिँ रिस कम्युनिकेसनमा पोलिटिकल डिसिजन भन्छ। यो सङ्कट चाहिँ केवल स्वास्थ्य कर्मीहरू र स्वास्थ्यसँग संलग्न अस्पतालहरूले मात्रै समाधान गर्ने सङ्कट होइन, यो सङ्कट चाहिँ राजनैतिक दृष्टिकोणले पनि यसलाई यसको मुहानमा गएर कसरी हामीले यसलाई चाहिँ सबभन्दा न्यूनतम बढी बिन्दुमा झार्न सक्छौँ त्यो गर्ने कुरा चाहिँ राज्यको दायित्व हो। र त्यसैले यो विज्ञानले प्रमाणित गरिसकेर यो चाहिँ गर्नु पर्थ्यो र यसको औषधि यो छ भन्ने नभएको हुँदा त्यतातिर जानुपर्ने हुँदा देशको र अन्तर्राष्ट्रिय रूपमा सबैतिर परिचालन गर्नुपर्ने अवस्थामा यो नितान्त राज्यको दायित्व हो, नेतृत्वको दायित्व हो, सरकारको दायित्व हो। त्यसमा स्वास्थ्यकर्मी लगायत अन्य प्रत्यक्ष अप्रत्यक्ष संलग्न मानिसहरूले केवल साथ मात्रै दिने हो, अरू केही गर्न सक्दैन। हाम्रो व्यवस्थापकीय हिसाबले सङ्कट व्यवस्थापनको ल्याडरमा के गरिनु पर्थ्यो र अहिले अभ्यासमा राज्यले अख्तियार गरेको व्यवस्थापनको ल्याडरमा के भएका छन्, यसको अलिकति तुलना गरिदिनुहोस् न। अब यो तत्कालीन र दीर्घकालीन रणनीति अत्यन्तै अभाव हो। सुरुमै सूचना जसरी यो वुहानबाट सुरु भयो, जसरी हाम्रो छिमेकी मित्र राष्ट्र चाइनाले पनि यसको व्यवस्थापन गरिरहेको थियो, जसरी विश्व स्वास्थ्य सङ्गठनले पनि यसलाई भनिरहेको थियो, त्यस्तो अवस्थामा सुरुमा हामीले जसरी यसको सूचनाको प्रभावकारिता गर्नुपर्थ्यो यो तमाम देशवासीहरूलाई र योसँग प्रत्यक्ष अप्रत्यक्ष संलग्न स्वास्थ्यसँग संलग्न सबै जनसमुदायहरूलाई त्यो काम हुन सकेन। अब यो अर्को चाहिँ के हो भने निजी स्वास्थ्य केन्द्रहरू र निजी स्वास्थ्यसँग रहेका निजी क्षेत्रकालाई पनि यहाँ समेटेर यसलाई चाहिँ एउटै रूपमा हामी जानु पऱ्यो र तपाईँहरू पनि एउटै पानामा आउनु पऱ्यो भनेर नभनिकन उहाँहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ व्यवस्था गरियो र संलग्नै गराइएन र यो राज्यले
यहाँको यो नेपाल सरकारको स्वास्थ्य मन्त्रालय लगायत स्वास्थ्य अस्पतालहरू छन्, उनीहरूले नै यसको व्यवस्थापन गर्छन् भनेर जसरी अरूलाई पनि समेट्न पर्ने थियो यो समेट्न सकिएन। यो पनि गम्भीर छ। अब अर्को कुराहरू पनि थुप्रै छन्। अब यहाँ चाहिँ अनुसन्धानत्मक मूलक शैक्षिक संरचनामा जसरी जानुपर्ने थियो, जसरी विभिन्न यो स्वास्थ्यसँग सम्बन्धित मेडिकल डक्टर, पब्लिक हेल्थ इमर्जेन्सिजहरू छन्, नर्सिङहरू छन्, त्यो लगायत अन्य खोज अनुसन्धानत्मक मूलक संस्थाहरू छन्, शैक्षिक संस्था, तिनीहरूलाई पनि जसरी संलग्न गर्नुपर्ने थियो नितान्त गरिएन। अब यो दुईवटा कुराहरू तपाईँलाई मैले भन्नुपर्दा, जोखिमपूर्ण जुन समुदायहरू छ नि, सबभन्दा महत्त्वपूर्ण विषय नेपालको सामाजिक संरचनाको आफ्नै विशेषता छ। यो संरचनामा हामीले जोखिमपूर्ण रहेका जुन समुदाय छन्, आम समुदायहरू, यो जोखिमपूर्ण भल्नरेबिलिटी कम्युनिटी भन्छ, जुन भनेको वृद्ध, त्यसपछि दीर्घ रोगीहरू र एउटा सर्टेन केही उमेरहरू पार गरेका वृद्धहरू जो छन्, उहाँहरूको जसरी पहिचान गरेर त्यही अनुसारले लेखाजोखा गरेर उहाँहरूको लागि के गर्ने, किनभने सबभन्दा पहिला अतिक्रमण गर्ने त यो रोगले उहाँहरूलाई नै हो भन्ने कुरा त प्रमाणित भइसक्यो, भन्दा उहाँहरूको पहिचान गरेर त्यसलाई कसरी समाधान गर्नुपर्ने हो त्यसबारेमा खासै चासो देखिएको चाहिँ कुनै चिज केही हामीले देख्न देख्दैनौँ। यस्तो सङ्कटहरू समयमा व्यवस्थापन नहुँदाखेरि पक्कै पनि यसले नकारात्मक असरहरू छोड्छन्, अल्पकालीन, दीर्घकालीन, है, त्यस पछाडि कति त पुस्तासम्म पनि असर गर्छ। कतिपय यस्तै सङ्कटहरूबाट गृहयुद्ध हुने, अराजकता मैले फैलिने, यी कुराहरू छन्। यसलाई कसरी हेर्नुहुन्छ? हामीले यसै गरी व्यवस्थापनमा चुक्दै गयौँ भने के हुनसक्छ? अब यो त गम्भीर प्रश्न हो। यो प्रश्नको त साँच्ची भनियो भने तपाईँहरू जस्तो सञ्चारकर्मीले देशव्यापी रूपमा बहसै चलाउनु पर्ने हुन्छ र राजनीतिक नेतृत्वहरूलाई पनि यो प्रश्न हरेकपल्ट सोध्नुपर्ने हुन्छ। अब हामी अहिले यतिखेर यो पार्टी डोमिनेन्ट डिक्टेटर भन्छ इङ्ग्लिसमा र स्टेट डोमिनेन्ट डिक्टेटर, राज्यलाई पनि अवमूल्यन गरेर राज्य पनि केही होइन, राजनीतिक दलभित्र राजनीतिक दलहरू नै एउटा शक्ति हो जुन यो प्रजातन्त्रलाई अगाडि बढाउन सक्छ, तिनीहरूको पनि अवमूल्यन गर्ने र जुन अवस्थालाई यसले चित्रण गरेर यहाँभित्र रहनुपर्ने पारदर्शिता छ, यहाँ जवाफदेहिताका प्रश्नहरू पनि छन्, यी कुराहरूलाई पनि बिर्सेर जुन अज्ञानताले जुन मूढी रूपमा हामी गइरहेछौँ, अब यसले त मलाई जासमा लाग्छ बहुत नराम्रो दुर्गामी असर पर्छ। यसको असर कहाँ पर्छ त भन्दा धेरै ठाउँमा पर्छ। यसको असर त पहिलो कुरा त आर्थिक क्षेत्रमै पर्छ, तहस नहस हुन्छ। दोस्रो असर यसको चाहिँ तमाम देशवासीभित्र मनोवैज्ञानिक मानसिक असर पर्छ। सुरुमा यो आउँदाखेरिमा एकजना नेपालीले भारतबाट आफ्नो देशमा आउनुको लागि त्यत्रो नदीमा पौडी खेलेर पार गरेर वहीँ आइपुग्यो, आउने बित्तिकै उहाँलाई पुलिसहरूले समातेर लिएर गए। अब आशय त राम्रै थियो होला नसरोस् भनेर, तर एउटा पेसेन्टलाई, एउटा बिरामीलाई जसरी हेर्नुपर्ने थियो, जसरी त्यसलाई चाहिँ लिनुपर्ने थियो, जसरी त्यो इस्यु, त्यो मुद्दालाई सम्बोधन गर्नुपर्ने थियो, त्यो नगरेर त्यहीँ पनि मसलको प्रयोग भयो। हो, यो यस्तो अवस्थाले के देखिन्छ भने माथिल्लो जेनेरेसनलाई फ्रस्ट्रेसन हुन्छ, दिगदार हुन्छ, दिक्क लाग्छ, केही गर्न नसक्ने आलस्यता हुन्छ, राज्यप्रतिको जवाबदेहिता विहीन सरकारले छ भनेर आउँछ। इमली, हल्दी, हनी, तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। युवा पुरा पृष्ठलाई हाम्रो जस्तो मुलुकमा हामीहरूको भविष्य के छ त, अब हामी रहनु के त, अब हामीहरू जुन नेतृत्व जसले हामीलाई यो हवाई जहाजमा उडाएर लैजाँदैछ,
विकासदेखि यावत राजनीतिक सामाजिक सांस्कृतिक हरेक क्षेत्रमा त्यस्तो अवस्थामा पाइलटले नि सही नगरिदियो भने त्यसको नराम्रो असरले हाम्रो भविष्य के हुन्छ भनेर अर्को पलायनको अर्को चिन्ता छ। त्यसैले त्योभन्दा बाहेकमा अर्को चिन्ता पनि के छ भने कतै यस्तो अवस्थामा राजनैतिक सङ्कटहरू निम्तिएर जुन निम्तिँदैछ जुन निर्णय हामी एकपछि अर्को गर्दैछौँ त्यसले गर्दा कतै राजनैतिक सङ्कटमा भएको चिजलाई गुमाउने बनाउने कि बिगार्ने भन्ने जस्ता कुरामा बिगार्दै जाने त हुनसक्छ कि त्यतातिर देश जाला कि भन्ने अहिले गम्भीर चिन्ताको विषय छ। पछिल्लो समय यही सङ्कट व्यवस्थापनकै लागि नेतृत्व परिवर्तन भएको छ व्यवस्थापनमा। पहिला सिसिएमसी क्याबिनेटभित्र थियो भनेदेखि अहिले क्याबिनेटभन्दा बाहिर ल्याएर एउटा अर्को छुट्टै प्रधानमन्त्रीको चेयरम्यानसिपमा चाहिँ अर्को कमिटी बनाएर अगाडि गएको छ। व्यवस्थापनको हिसाबले यो कतिको लाजमी छ, यो कतिको कारगर छ, के भन्नुहुन्छ? अब यो दुई तिनवटा कुराहरू हामीले बुझ्नुपर्ने कुराहरू छ। अहिलेको वर्तमान यो सङ्कटलाई केवल एउटा निकायले मात्रै अथवा दुईवटा निकायले मात्रै सम्बोधन गर्छ भनेर हामी गयौँ भने हामीहरूको त्यो बाटो नै गलत छ। यो त हाम्रो रोड म्याप भन्छ इङ्ग्लिसमा, यो त हाम्रो मार्गचित्र हो। हामी कहाँ जाने त अब कसरी गएर कहाँबाट हामी सम्बोधन गर्दैछौँ, जसरी हिमाल चढ्दाखेरि चाहिँ जानुभन्दा अगाडि त्यहाँ मार्गचित्र भएका हुन्छन्, जाने तरिकाहरू राखेका हुन्छन्, र गलत बाटो गयो भने एभलान्चो परेर ह्युमिडिटी पुग्छ सिद्धिहाल्यो, सही बाटो गयो भने मात्रै माथि पुग्छ। तर त्यहाँसम्म जानलाई धेरै समन्वय गर्नुपर्छ, धेरै पारदर्शिता हुनुपर्छ। यस्ता चिजहरू राज्यले केही लुगाउनै हुँदैन, यसमा खासै सूचना कुनै लुगाउनै हुँदैन, सबै कुरा जनताले थाहा पाउनुपर्छ र सुशिक्षित हुनुपर्छ। त्योभन्दा बाहेकमा राजनैतिक नेतृत्व र राजनीतिक दलहरू त बहुत महत्त्वपूर्ण हुन्छ। अब उहाँहरू स्वयंले मैले देखेँ, तपाईँहरूकै माध्यमबाट मैले सुनेँ, सञ्चार माध्यमबाट उहाँहरूले नै यो कोभिडको अहिले यो कमिटीको खासै काम छैन, अहिले यसरी जाने अवस्थै होइन, अहिले त सबैलाई समेटेर सबै मिलेर हामी सहित संलग्न भएर अगाडि जान पर्छ र हामी राज्यलाई सहयोग गर्न तयार छौँ भनिरहनु भएको छ। अब त्यसैले अब यो यसको जुन तरिका छ आफ्नो ठाउँमा ठिक होला बेठिक होला त्यो त अब समयले मूल्याङ्कन गर्ला, तर पनि एउटा कुरा चाहिँ के हो भने एउटै मात्रै संरचना अथवा एउटै मात्रै निकायले यसलाई समाधान गर्छु भनेर हामी भन्यौँ भने हामी यसको समाधानतिर होइन हामी विनाशतिर गएका छौँ। यो समन्वयात्मक शक्ति होइन, यो विनाशकारी शक्ति हो। We'll be right back.